नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। यति एयरलाइन्सको विमान दुर्घटनामा अहिलेसम्मकै ठूलो मानवीय क्षति। 69 जनाको मृत्यु भएको पुष्टि, 12 जनाको मात्रै शनाखत, 3 जनाको खोजी कार्य जारी। मापदण्ड पूरा गरेरै उडान भरेको प्राधिकरणको दाबी। प्राविधिक गडबडी हुन सक्ने प्रारम्भिक निष्कर्ष। छानबिन गर्न सरकारद्वारा आयोग गठन। भोलि राष्ट्रिय शोक। आज मकर संक्रान्ति अर्थात् माघे संक्रान्ति देशभर धुमधामसँग मनाइयो। विभिन्न तीर्थस्थलमा भक्तजनको घुइँचो, थारू समुदायमा माघीको विशेष रौनक। अमेरिकाको क्यालिफोर्नियामा आँधीका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो। बाढी र पहिरोले 2.5 करोड मानिस प्रभावित। र एनबीए राष्ट्रिय भलिबल च्याम्पियनसिपमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई, पुरुषतर्फको उपाधि हेल्प नेपाललाई। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनापछि उद्धार कार्यमा सम्पूर्ण शक्ति लगाइएको जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर दुर्घटनाबारे जानकारी लिएपछि दाहालले प्रतिक्रिया दिँदै आपतकालीन उद्धारमा ध्यान दिएको बताएका हुन्। दाहाल आपतकालीन उद्धार केन्द्र एयर ट्राफिक कन्ट्रोल रुममा आफै हेर्न गएका थिए। उद्धार कार्यको निम्ति सम्पूर्ण शक्ति लगाइएको छ। नेपाली सेना, सशस्त्र प्रहरी सबै अहिले छानबिन जाँचबुझ भइराखेको छ। हामीले अब आकस्मिक क्याबिनेट बोलाएको छु मैले, अहिले क्याबिनेटमा जाँदैछु। त्यसपछि गृहमन्त्रीज्यू दुर्घटनाको खबर पाए लगतै उनी त्रिभुवन विमानस्थल पुगेका थिए। गृहमन्त्री रवि लामिछाने पनि विमानस्थल पुगेका थिए। यति एयरलाइन्सको विमानका चालकले अवतरणको अनुमति लिइसकेपछि दुर्घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। दुर्घटनाग्रस्त भएको यति एयरलाइन्सको विमानले मापदण्ड पूरा गरेरै उडान भरेको र मौसम पनि ठिकै रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताएका छन्। वेदर भन्नुहुन्छ भने आज बिहानदेखि पोखराको वेदर धेरै राम्रो थियो। विन्ड पनि त्यस्तो छैन। अब यो आजै सम्माननीय प्रधानमन्त्रीज्यूबाट के नै अब त्यो छानबिन कमिटी गठन आजै हुन्छ र उहाँले डिटेल भोइस रेकर्डरहरू के कस्तो भयो, ठ्याक्कै पाइलटहरूको आपसी कुराकानी, त्यसपछि अरू के फल्टीहरू त्यसबाट मात्रै थाहा हुन्छ। अहिले हामी भन्न सक्ने अवस्थामा छैन। हामी नयाँ एयरपोर्टमा उडान अवतरण गरिरहेछौँ कि पुरानोमा गरिरहेछौँ? होइन, नयाँ विमानस्थलमै यो जहाज अवतरण गर्ने अवस्थामा थियो। सर्ट फाइनल लगभग हामी चाहिँ फाइनल अवस्थामा चाहिँ जहाज अवतरण गर्ने अवस्थामा थियो यो। त्यो हामीले चाहिँ पोखरा टावरसँग सम्पर्क गर्दाखेरि पाइलटले त्यस्तो केही भनेन। जहाजमा टेक्निकल कुराहरू अरू कुनै त्यस्तो चाहिँ जानकारी गराएको छैन। नत्र के हुन्छ भने प्र्याक्टिसेस भने कुनै जहाजमा खराबी आयो भने पाइलटले हामीलाई चाहिँ स्ट्यान्ड बाई फायर भेहिकलदेखि लिएर अरूले चाहिँ एसिस्टेन्ट माग्छ, हामीसँग सहयोग माग्छ। त्यही अनुसार टिआईमा पनि हामीले धेरैचोटि यो प्र्याक्टिस गरिसकेको अवस्था छ। हामीलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग माग्नुहुन्छ भने हामी ठाउँ ठाउँमा चाहिँ फायर भेहिकल राख्छौँ। हाम्रा चाहिँ त्यो उहाँहरूलाई चाहिँ सहयोगीहरू आर्मी प्रहरीहरू परिचालन गर्छौँ। तर आजको घटनामा पाइलटले हामीलाई एयर ट्राफिक कन्ट्रोलरलाई कुनै त्यस्तो प्रकारको चाहिँ सहयोग माग्नु भएको छैन। एयरलाइन्स र एयरपोर्टले सम्पूर्ण मापदण्ड पूरा गरेर नै उडान भरेको ठाकुरले बताए। एयरपोर्टबाट नजिकैको दूरीमा दुर्घटना भएको पनि उनले जानकारी दिए। दुर्घटनाका बेला मौसमको समस्या नभएकाले विमानको प्राविधिक कारणले दुर्घटना भएको अनुमान गरिएको छ। विमानमा आकाशमै आगोको झिल्को देखिएको थियो।
दुर्घटनास्थलमा अहिले उद्धार कार्य जारी छ। खोज तथा उद्धारमा 3वटै सुरक्षा निकायबाट 700 भन्दा धेरै सुरक्षाकर्मी परिचालन गरिएको थियो। वेदर भन्नुहुन्छ भने आज बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 69 जनाको मृत्यु भएको पुष्टि भएको छ। आइतबार बिहान भएको दुर्घटनामा हालसम्म 69 जनाको मृत्यु पुष्टि भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। हालसम्म कोही पनि जीवित भेटिएका छैनन्। 3 जना अझै भेटिएका छैनन्। ज्यान गुमाउने 11 जनाको शनाखत भएको छ। शनाखत हुनेहरूमा निशान्त आचार्य, सङ्गीता शाही, डाक्टर सुशील श्रेष्ठ, डाक्टर सेना दिवाकर, 10 महिनाका रियान पौडेल, अदाकद अलमिया, लक्ष्मी पौडेल, प्रसिद्धि पौडेल, अरुण पौडेल, पूर्णकुमार गुरुङ रहेका छन्। यस्तै कोरियन नागरिक यो क्यान गोलको पनि शनाखत भएको छ। दुर्घटनास्थलमा खोज तथा उद्धारका लागि सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालन गरिएको छ। दुर्घटना भएको विमान चोर साँगो हुँदै आकाशमा असन्तुलित भएर उडेको प्रत्यक्षदर्शीले बताएका छन्। स्थानीयहरूले दुर्घटना हुनुभन्दा केही मिनेट अघि मात्रै विमान यसअघि उड्ने बाटोभन्दा फरक बाटोमा उडेको देखिएको थियो। मान्छे नै भागेर आइयो नि, भागेर त के नै भेट्न सक्नु छैन त। तैपनि अब नजिकमै भएर छिटो भेट्न सकियो, टाढै भएको त केही गर्न सकिँदैन। तर हामी चाहिँ भाग्दै आइयो त्यहाँबाट। भाग्दै आउँदा आउँदै हामी त्यो मन्दिरभन्दा उता नआइसक्थ्यौँ। यहाँ प्लेन क्रस त्यहाँ अलिकति मात्र मन्दिर छ, त्यो मन्दिरभन्दा मास्टर नआइसक्थ्यौँ। क्रस भएपछि हामी यहाँ आउँदा त देख्न सक्ने अवस्था थियो। दुर्घटनामा मृत्यु भएका र सङ्कलन भएका सबै शव स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिने भएको छ। विमानमा 4 जना चालक दलका सदस्यसहित 72 जना रहेका थिए, जसमा 25 जना महिला, 37 जना पुरुष, बालक 3 जना र शिशु 3 जना रहेका प्राधिकरणले जानकारी दिएको छ। सरकारले पोखरामा भएको यति एयरको विमान दुर्घटनाको छानबिन तथा जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगका सदस्यहरूमा हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीपक प्रकाश वास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराज जङ थापा रहेका छन् भने सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। आयोगलाई दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा अपनाउनुपर्ने विषयमा सुझावसहितको प्रतिवेदन 45 दिनभित्र बुझाउन निर्देशन दिएको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिए। हवाई दुर्घटना हुन नदिन, खास गरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन सबै जसो वायु सेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ र यो हवाई आन्तरिक उडानमा रहेका विमानहरूको प्राविधिक पक्षको परीक्षण अनिवार्य गर्ने व्यवस्थाले हवाई दुर्घटना हुन नदिनका निम्ति भूमिका खेल्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। बैठकले आन्तरिक उडानका सबै विमानहरूको प्राविधिक परीक्षण गर्न सबै वायु सेवा कम्पनीलाई निर्देशन दिएको छ भने आफन्तलाई यकिन जानकारी दिन कल सेन्टर स्थापना र आवश्यक सहजीकरणको व्यवस्था मिलाउने निर्णय भएको मन्त्री पौडेलले बताए। त्यस्तै बैठकले दुर्घटनाको शोकमा सरकारले माघ 2 गते सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। मन्त्री परिषदले घटनाप्रति गहिरो दुःख व्यक्त गरेको र दिवंगतहरूप्रति श्रद्धाञ्जली र निधन भएका व्यक्तिको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। विमान दुर्घटनापछि आफन्त बिचल्लीमा परे। एकातिर शोक, अर्कोतिर दुर्घटनास्थल पोखरा जान पनि पाएनन्। उडान स्थगित भएपछि दुर्घटनामा परेका यात्रुका आफन्त
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शोकाकुल अवस्थामा भेटिएका थिए। एक रिपोर्ट। मेरो राजा मैले बिहान बात गरेको भएको मेरो छोरी यात्रा सुरु गरिसकेपछि गन्तव्यमा पुग्ने चाहना सबैको हुन्छ, तर कहिलेकाहीँ यात्रा गन्तव्यसम्म पुग्न सक्दैन। आइतबार ठिक यस्तै भएको छ। माघको पहिलो दिन अर्थात् माघे सङ्क्रान्तिको दिन यति एयरलाइन्सको विमानमा 68 जना यात्रुले गन्तव्य तय गरे। सम्भवतः यात्राका पछाडि सबैका धेरै उद्देश्य रहेका थिए। कसैको भ्रमण, कसैको पारिवारिक एवं चाडबाड विशेष कार्यक्रम र चालक दलका सदस्यलाई यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउने अभिभारा। यस्तै उद्देश्यसहित सबै निकै उत्साहका साथ त्रिभुवन विमानस्थलबाट बिहान 10:32 बजे पोखरा उडेका चालक दलका 4 सहित 32 जना पोखरा जीवितै उत्रन पाएनन्। 25 महिला, 37 पुरुष, 3 बालक र 3 कलिला शिशुको उत्रियो त केवल सास नभएको शरीर मात्र। तपाईले भित्र लाग्नु नै जमन सक्छ। ठिक छ, तपाईले 3 घण्टामा के गर्नुभयो यसको रिपोर्ट दिनु त मलाई। न मान्छे हस्पिटलमा गएको छ, न मान्छे पठाउन पाएछ तपाईहरुले। के गरिराख्नु भएको छ यहाँ? एउटा कुरा के सबै कुरा हामीलाई पनि हुँदैन। झुक्काउने काम के तपाईहरुले? झुक्का गएन। हामीले के भने तपाईहरुलाई कसरी मिलाउन सकिन्छ? उता आफन्त चढेको विमान दुर्घटना भएको खबर थाहा पाएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रुवाबासी नै चल्यो। सँगै कसैले वायु सेवाको व्यवस्थापनप्रति आक्रोश पनि पोखे। क्रस भएको कति टाइम भयो? 3 घण्टा भएन? 3 घण्टामा तपाईहरुले के गर्नुभयो? पैसा माग्नु गर्नुभयो यो सिस्टम चलाउने। टिकट काटेर हुन्छ। मान्छे मरिसक्यो, जिना छ। सबै भन्नु पर्यो। किन झुट बोलेर राख्नु छ? झुटो भाषा दिएर के दिएर प्लेन आफ्नो मान्छे के हुन्थ्यो दाइ? तपाईको भाइ के छोराउनी के भन्थ्यो? तर पनि यस्तो गर्न हो। विमान दुर्घटनामा ज्यान गुमाउनेका आफन्त मात्र चिन्तित भएनन्। सिङ्गो नेपाल र देश विदेशलाई नै स्तब्ध बनायो। क्यामेरामा विशाल खड्काका साथमा सुरज घिमिरे, काठमाडौँ। सामान्यतया हवाई यात्रा विश्वभरि नै सुरक्षित मानिन्छ, तर अन्य देशको उडान सङ्ख्या र दुर्घटनाको दर दाँज्यो भने नेपालको आकाश असुरक्षित मानिन्छ। तर यसलाई सुरक्षित बनाउन खासै पहल भने भएको पाइँदैन, जसले गर्दा सयौं नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। एक रिपोर्ट। नेपालको हवाई उड्डयन इतिहासमा आइतबार पोखराको दुर्घटनासहित हवाई दुर्घटनाको सङ्ख्या 104 पुगेको छ। विक्रम सम्वत 2012 वैशाखमा पहिलो पटक सिमरामा भारतको कलिङ्गा एयर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। आइतबारको पोखरा दुर्घटना बाहेक हालसम्म यी हवाई दुर्घटनामा 849 जनाको मृत्यु भएको छ, जसमा आन्तरिकतर्फ 364, सिंगल इन्जिन भएका विमान दुर्घटनामा 25, हेलिकप्टरतर्फ 85 र विदेशी वायु सेवातर्फ 375 गरी जम्मा 849 जनाको मृत्यु भएको छ। यसअघि गत जेठमा जोमसोमका लागि 19 जना यात्रु बोकेर पोखराबाट उडेको तारा एयरको ट्विनेटेड विमान दुर्घटनाग्रस्त भएको थियो। उक्त दुर्घटनामा चालक दलका सदस्यसहित 22 जनाको मृत्यु भएको थियो। नेपालमा सन् 2006 यताको दुर्घटनाको विवरण यस्तो छ। मे 2022 पोखराबाट जोमसोम उडेको तारा एयरको विमान दुर्घटना, 22 जनाको मृत्यु। अप्रिल 2019 सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा समिट एयरको विमान दुर्घटना, 3 जनाको मृत्यु। फेब्रुअरी 2019 ताप्लेजुङको पाथीभरा नजिक एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटना, तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु। सेप्टेम्बर 2018 गोर्खाबाट काठमाडौँ आउँदै गरेको अल्टिट्युड एयरको हेलिकप्टर धादिङ र नुवाकोटको सीमामा दुर्घटना, 1 जापानी सहित 6 जनाको मृत्यु।
मार्च 2018 बङ्गलादेशबाट नेपाल आएको US बङ्गला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त 51 जनाको मृत्यु। फेब्रुअरी 2016 पोखराबाट जोमसुम उडेको तारा एयरको विमान दुर्घटनाग्रस्त 23 जनाको मृत्यु। मे 2015 भूकम्पपछिको राहत तथा उद्धार कार्यमा खटिएको अमेरिकी सेनाको हेलिकप्टर चरीकोट नजिकै दुर्घटनाग्रस्त 6 अमेरिकी सैनिक, 2 नेपाली सेनाका अधिकारी र 5 जना सर्वसाधारण गरी 13 जनाको मृत्यु। जुन 2015 सिन्धुपाल्चोकमा भूकम्पको राहत तथा उद्धारमा गएको चार्टर हेलिकप्टर दुर्घटना 4 जनाको मृत्यु। मार्च 2015 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुस्सुका कारण टर्किस एयरको विमान धावन मार्गमा चिप्लियो, 4 दिन विमानस्थल बन्द। फेब्रुअरी 2014 पोखराबाट जुम्ला उडेको नेपाल वायु सेवा निगमको विमान अर्घाखाँचीमा दुर्घटना, 18 जनाको मृत्यु। सेप्टेम्बर 2012 काठमाडौँबाट लुक्ला उडेको सीता एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटना, 19 जनाको मृत्यु। 2012 मे भारतीय तीर्थयात्री बोकेको पोखराबाट जोमसुम उडेको अग्नि एयरको विमान जोमसुम विमानस्थल नजिकै दुर्घटना, 19 जनाको मृत्यु। सेप्टेम्बर 2011 हिमालको दृश्यावलोकन अर्थात् माउन्टेन फ्लाइटका लागि उडेको बुद्ध एयरको एउटा विमान काठमाडौँ नजिकै कोत डाँडामा दुर्घटनाग्रस्त, नेपाली, भारतीय र अन्य देशका नागरिक सहित 14 जनाको मृत्यु। डिसेम्बर 2010 लामी डाँडाबाट काठमाडौँ उडेको विमान ओखलढुङ्गामा दुर्घटना, 22 जनाको मृत्यु। अगस्त 2010 काठमाडौँबाट लुक्लातर्फ उडेको विमान दुर्घटना, 14 जनाको मृत्यु। अक्टोबर 2008 लुक्ला विमानस्थलमा अवतरण गर्दै गरेको विमान दुर्घटना, 18 जनाको मृत्यु, 1 घाइते। सेप्टेम्बर 2006 शङ्खसोवाको घुन्सामा श्री एयरको हेलिकप्टर दुर्घटना, 24 जनाको मृत्यु। यसरी पटक पटकका दुर्घटनापछि सरकारले छानबिन समिति बनाउँछ, प्रतिवेदन सार्वजनिक गर्छ, तर थप दुर्घटना हुन नदिन कुनै योजना बन्दैन, जसका कारण दुर्घटनाले निरन्तरता पाइरहेको छ। यही अवस्था रही नेपालको उड्डयन क्षेत्र थप जोखिममा पर्ने देखिन्छ। यो छानबिन कमिटीले दिएको रिपोर्टलाई र यो छानबिन कमिटीले निष्पक्ष रिपोर्ट दियोस्, पहिलो कुरा। दोस्रो, दिएको रिपोर्टलाई चाहिँ एकदम सिभिल एभिएसनले पनि, एयरलाइन्सले पनि, तपाईँको नेपाल सरकारले पनि एकदमै हुबहु लागू गर्नुपर्छ, पहिलो कुरा। अब आजको पाठ गरेँ मैले। अब मैले के भन्न चाहन्छु भने तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो घटना घटेपछि छानबिन कमिटी गठन गर्ने होइन, एउटा पर्मानेन्ट बडी नेपाल सरकारले पर्यटन मन्त्रालयमा रहने गरी एउटा पर्मानेन्ट बडीको गठन हुनुपर्छ। तर त्यो गठन हुँदाखेरि त्यो अनुहार हेरेर होइन, विज्ञता हेरेर। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार व्यावसायिक आन्तरिक उडानतर्फ पोखरामा आइतबार भएको यो 50औं दुर्घटना हो। यस्तै नेपालमा हालसम्म एक इन्जिन युक्त 8 वटा दुर्घटना भएका छन् भने हेलिकप्टरतर्फ 36 र विदेशी 10 वटा वायु सेवा समेत गरी नेपालमा हालसम्म 104 वटा दुर्घटना भइसकेका छन्। नेपाली आकाशमा भएको अहिलेसम्मकै ठूलो दुर्घटना भने सन् 1992 मा भएको थियो। ललितपुरको भट्टे डाँडामा पाकिस्तान एयरको जहाज दुर्घटना हुँदा 167 जना यात्रुको ज्यान गएको थियो। सोही वर्ष थाई एयरको जहाज दुर्घटनामा 113 यात्रुले ज्यान गुमाएका थिए। पछिल्लो पटक सन् 2018 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा US बङ्गाल कम्पनीको जहाज दुर्घटना हुँदा 51 जना यात्रुको ज्यान गएको थियो। अहिलेसम्म नेपालमा 10 वटा विदेशी मुलुकका जहाज दुर्घटनामा परेका छन् र 373 जना यात्रुले ज्यान गुमाएका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। आज माघे संक्रान्ति। विभिन्न धर्म र समुदायका मानिसले आफ्नै तरिकाले यस पर्वलाई मनाएका छन्। पुसमा पकाउने, माघमा खाने भन्ने भनाइ समेत प्रचलनमा रहेको यस पर्वमा घिउ, चाकु, तिलको लड्डु, तरुल खाएर पर्व मनाउने गरिन्छ। आजको दिनमा पवित्र गंगा एवं त्रिवेणीमा स्नान गरेर जप ध्यान गरेर मिष्टान्न खानेकुरा खाएर मनाउने प्रचलन रहेको छ। एक रिपोर्ट। आजको दिन पवित्र नदी तथा त्रिवेणीहरूमा मकर नुहाएर घिउ, चाकु, तिलको लड्डु, तरुल, खिचडी जस्ता खानेकुरा खाने गरिन्छ। यस पर्वलाई पुसमा पकाएर माघमा खाने पर्वको रूपमा पनि लिइन्छ।
माघे संक्रान्तिलाई विभिन्न धर्म र समुदायका मानिसले विभिन्न तरिकाले यस पर्वलाई मनाउने गर्दछन्। थारू समुदायले भने माघी पर्वलाई नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। त्यस्तै थारू समुदायले मात्र नभई अन्य समुदायले पनि यस पर्वलाई निकै उत्साहका साथ मनाउने गर्दछन्। त्यस्तै आजको दिनमा शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्किने शास्त्रीय मान्यता समेत रहेको छ। आजको दिन माघीको अवसरमा काठमाडौँका विभिन्न स्थानमा मेलाहरू लागेका थिए भने नेपालका अन्य स्थानमा पनि मेला लाग्ने गर्दछ। मेलाकै अवसरमा आआफ्नो परम्पराको प्रदर्शनी पनि गरिन्छ। मगर तथा किरात समुदायमा पनि धुमधामका साथ माघे संक्रान्ति मनाउने गरिन्छ। मगर समुदायमा 3 दिनसम्म चेलीबेटी पूजा गर्ने पितृ पूजा गर्ने पर्वका रूपमा मनाउने गरिन्छ। त्यस्तै तराईवासीले पनि माघ 1 गतेलाई नुवान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने गर्दछन्। आजको दिन घिउ चाकु जस्ता परिकार खाएर पनि मनाउने गरिन्छ। यस वर्ष जाडोको समयमा पर्ने भएकोले यी खाद्य पदार्थ खाएमा शरीरमा न्यानोपन हुने र विभिन्न रोगबाट मुक्त हुने मान्यता रहेको छ। माघीमा खाइने चाकुको आफ्नै विशेषता रहेको छ। नेवार समुदायमा त झन् मानिस जन्मिदा वा मर्दा समेत चाकुको प्रयोग गरिन्छ। माघ महिनामा यो खाइने गरिन्छ। माघ 1 गते मेहनत चाकु, घिउ, तरुल, लसुन, हरियो लसुन अनि नेवारी परम्पराले समय बजी अनि तोरीको तेल लगाएर तपाईँको यो माघी मनाउने चलन छ। विशेष नेवारी परम्परा अनुसार नेपाली पात्रका अनुसार 10औं महिनाको पहिलो दिनको रूपमा अर्थात् माघ 1 गतेका दिन माघे संक्रान्ति मनाइन्छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकोले माघ 1 गतेको दिनलाई मकर संक्रान्ति पनि भनिन्छ। आजबाट उत्तरायण सुरु भएकोले रात छोटो हुँदै जान्छ भने दिन लामो हुँदै जान्छ। उदयपुरको कटारीमा 15 दिनसम्म लाग्ने त्रिवेणी मेला माघे संक्रान्तिदेखि सुरु भएको छ। कमला, तावा र ककरु नदीको उद्गम स्थल त्रिवेणी घाटमा लाग्ने भएकाले मैनी मेलालाई त्रिवेणी मेला भनिएको हो। मेलामा मकर स्नान गरी भाकल गरे अनुसारको पशुपक्षी बलि दिई पूजा आराधना गर्नाले चिताएको पुग्ने जनविश्वास रहँदै आएको छ। त्रिवेणीमा शनिबार बिहानैदेखि मकर नुहाउनेहरूको घुइँचो लागेको छ। मेलामा पूर्वाञ्चल, मध्यमाञ्चलका अलावा भारतबाट समेत मेला घुम्न आउनेहरूको घुइँचो लाग्ने गर्छ। उदयपुरको कटारी नगरपालिका खोक्सामा 15 दिनसम्म त्रिवेणी मेला लाग्ने गरेको छ। 3 नदीको सङ्गम स्थल मकर स्नान गरी भाकल गरे अनुसारको पशुपक्षी बलि दिई पूजा आराधना गर्नाले चिताएको पूरा हुने जनविश्वास छ। त्रिवेणी धाममा चाहिँ भाकलहरू पुरा हुने हुँदा चाहिँ हामी चाहिँ त्रिवेणी धाममा चाहिँ स्नान गर्नलाई आउँछौँ। त्यही भएर चाहिँ यहाँ सबै मान्छेहरू चाहिँ आउने गर्छन्। हामी पनि त्यही विश्वास ल्याएको छौँ। यहाँ धार्मिक स्थल हो। यो चाहिँ 3 खोलाको मिलन स्थल भएकोले यसलाई त्रिवेणी पनि भन्छ र यहाँ नुहाउँदाखेरि चाहिँ यहाँ हरेकले आफ्नो आफ्नो भाकलहरू गरेको पुरा हुने र नुहाउँदाखेरि रोग भेदहरू सबै भाग्ने भएकोले यहाँ हामी नुहाउन आउने गर्छौँ। त्रिवेणीमा मकर नुहाउन सिराहा, सप्तरी, सिन्धुली, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु लगायतका छिमेकी जिल्लाहरू हुँदै भारतको बिहार प्रदेशबाट समेत धार्मिक पर्यटक आउने गरेका छन्। यो परापुरा कालदेखि लाग्दै आएको मेला, यसको इतिहास कसैलाई पनि थाहा छैन। यो 7औं पुस्ता अगाडिका पुस्तालाई सोधियो भने पनि यो मेला यस धार्मिक ठाउँमा चाहिँ आएर स्नान गर्ने चाहिँ परापुरा कालदेखि चलिआएको। यसको इतिहास कसैलाई नै आएको छैन। यो धेरै लामो इतिहास यसको रहेकोले गर्दाखेरि सम्पूर्ण देवी देवताहरू कमला नदीमा आएर आजको दिन स्नान गर्ने त्यो चाहिँ मान्यता सबै आम जनसमा चाहिँ मान्यता त्यो रहेको छ र अरू चाहिँ सबैजना भक्तजनहरू पनि यही कमला नदीमा आएर नुहाउँदाखेरि पुण्य हुने भन्ने चाहिँ एउटा मान्यता रहेको छ। मेलाको आकर्षण सोलुखुम्बुको भोटे कुकुर र ओखलढुङ्गाको राडी पाखी हुने गरेको छ। 2 वर्षदेखि कोभिड-19 का कारण मेला सञ्चालन हुन सकेको थिएन। यो मेला पूर्वी नेपालमै परिचित छ। भक्तपुरमा सम्यक महादान पर्व आइतबार भव्य रूपले मनाइएको छ। तेल संक्रान्ति, माघे संक्रान्तिको अवसरमा हरेक वर्ष मनाइने यो पर्व बौद्ध धर्मावलम्बीहरूले ऐतिहासिक एवं सांस्कृतिक रूपले मनाउने मौलिक पर्व हो। भक्तपुरका विभिन्न स्थानमा रहेका 5 दीपकरहरू र बिहारका गुरुहरूलाई
आफ्ना मनोआकांक्षा पूरा हुने अपेक्षासहित सर्वसाधारणले गरिने दान नै सम्यक दान पर्व हो। सम्यक दान पर्वमा भूमिबाट उब्जाउ हुने अन्न, दान, चामल, गेडागुडीका साथै फलफूल र मिठाई दान गरिन्छ। भक्तपुरमा सम्यक भोजन दान पर्व नेपाल सम्मत 787 सालमा भक्तपुर चतुर्ब्रह्मा महाविहारका वज्राचार्य जयरत्नले स्थापना गर्नुभएको इतिहासमा उल्लेख छ। प्रधानमन्त्री प्रचण्डलाई प्रतिपक्षी काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि नेपाली राजनीतिमा अनेकौं अड्कलबाजी सुरु भएको छ। प्रधानमन्त्री प्रचण्डले पनि काङ्ग्रेसको कुरा सुन्ने अवस्था आएको बताएपछि थप राजनीतिक रौनक बढेको छ। प्रतिपक्ष भए पनि भागबण्डामा सामेल हुन खोजेको काङ्ग्रेसले संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई बेवास्ता गर्न खोजे यसको परिणाम गम्भीर हुने चेतावनी दिएको छ। एक रिपोर्ट। नेकपा एमाले लगायत अन्य साना दलको समर्थनमा पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले पुस 26 गते विश्वासको मत लिएका थिए। नयाँ समीकरणमा सहभागी दलले मात्र विश्वासको मत दिने आकलन विपरीत प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले समेत प्रचण्डलाई विश्वासको मत दिएको थियो। काङ्ग्रेसको विश्वासको मत समेत पाएपछि प्रधानमन्त्री प्रचण्डको काँधमा काङ्ग्रेसको समेत कुरा सुन्नुपर्ने अवस्था सिर्जना भएको प्रचण्ड भनाइ छ। शनिबार केही सम्पादकहरूसँग पनि प्रचण्डले यही भनाइ राखेका थिए। काङ्ग्रेस सभापति देउवाको अर्जुन दृष्टि राष्ट्रपति वा सभामुख मध्ये एक लिने चाहनालाई सम्बोधन गर्न प्रचण्ड तयार हुने हुन् वा नहुने यकिन नभए पनि अब भने काङ्ग्रेसको कुरा सुन्नुपर्ने दबावमा प्रचण्ड पर्न थालेका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने अघिल्लो दिन निवासमा नै पुगेर देउवासँग वार्ता गरेका प्रधानमन्त्री प्रचण्डले पावर सेयरिङमा सहभागी गराउने शर्तमा काङ्ग्रेसले विश्वासको मत दिएको अनुमान गरिएको छ। प्रधानमन्त्री प्रचण्ड लगायत माओवादीका केही नेताहरूको भनाइले यो अनुमानलाई पुष्टि गर्दै गएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले सहमति र सहकार्य गर्न काङ्ग्रेसको भूमिकालाई नजरअन्दाज गर्न नमिल्ने बताए। उनले सत्ता गठबन्धनका 7 दल बाहेक काङ्ग्रेसले समेत विश्वासको मत दिएका कारण प्रचण्डले माघ 3 गते बोलाएको सर्वदलीय बैठकमा यसबारे छलफल गरिने जानकारी दिए। समर्थन गरेको स्थितिमा त अब कसरी कोअपरेट गरेर लैजाने भन्ने दायित्व र जिम्मेवारी त आयो त फेरि चाहिँ हैन। त्यो त सुरुवात चाहिँ 7 दलले नै गरेको हुनाले 7 दलले नै फेरि चाहिँ आफैले राखेको प्रस्तावलाई समर्थन गरेर आएपछि त चाहिँ आफैले चाहिँ समेट्ने जुक्ति त निकाल्नु पर्यो त चाहिँ आफ्नो दललाई लागेको कुरा त सर्वदलीय बैठकमै राखेर छलफल गर्ने कुरा भयो। त्यही कहाँनिर मिटिङ पोइन्ट भेटिन्छ, कहाँनिर सहमति भेटिन्छ, त्यही आधारमा अगाडि बढ्ने विषय पर्यो। सत्ताको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र काङ्ग्रेससँग सकारात्मक देखिएपछि सत्ताको अर्को घटक नेकपा एमाले भने काङ्ग्रेससँग झस्किएको छ। एमाले पुस 10 गते प्रधानमन्त्री बन्ने क्रममा मौखिक वा लिखित जे सहमति भएको छ त्यो पालन गर्न प्रचण्डलाई सुझाव दिएको छ। काङ्ग्रेसले आफै प्रतिपक्षमा बस्छु भनिसकेपछि अरू भागबण्ड खोज्नु राम्रो होइन। काङ्ग्रेस प्रतिपक्षमा बस्छ भनेको हुनाले एक किसिमको सहमति भयो। अहिले अब भोट हालेको हुनाले नयाँ कन्टेक्स्टबाट सोच्नु पर्यो भन्ने कोणबाट उहाँको विश्लेषण मैले देखाएको छु। तर मौखिकै भए पनि लिखित मौखिक जे भए पनि सहमतिले पालना गर्दाखेरि नेतृत्वको विश्वसनीयता चाहिँ दह्रो हुन्छ। मैले अघि पनि भने र विश्वसनीयता भएन, नेतालाई पत्याएन भने जतिसुकै धेरै दलले सपोर्ट गरे पनि सिङ्गो राष्ट्र सरकारको पछि लाग्दैन। त्यसले चाहिँ जे हामीले काम गर्न खोजेका छौँ त्यसमा अवरोध खडा हुन्छ। माओवादी केन्द्र काङ्ग्रेसप्रति लचिलो भएकोमा काङ्ग्रेसले यसलाई सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिएको छ। उसले संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसलाई व्यवस्था गर्न खोजे यसको परिणाम गम्भीर हुने चेतावनी दिएको छ। उहाँले यदि पुरानो गठबन्धन निर्वाचनभन्दा अगाडिको गठबन्धनलाई फेरि बिउटाएर जाने प्रयास गर्नुहुन्छ भने त्यो त स्वागत गर्नुपर्छ। किनभने हामी त्यही गठबन्धनको नेतृत्वमा सरकार बन्छ भनेर थुप्रै केन्द्रीय सदस्यहरूले टिकट पाएनौँ, गठबन्धनका साथीहरूलाई टिकट दियौँ। थुप्रै ठाउँमा काङ्ग्रेसी साथीहरू सङ्गठन निर्माणमा निकै सक्रिय भए तर टिकट नपाएर हार्नु पर्यो। त्यसकारणले अब यदि प्रचण्डले फेरि त्यो राजनीतिक इमान्दारिता देखाएर पुरानै गठबन्धनलाई म कायम राख्नुहुन्छ भने त काङ्ग्रेसले स्वागत गर्नुपर्छ। काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएपछि माओवादी विगतमा झैँ काङ्ग्रेससँग मिलेर समीकरण तोड्छ कि भन्ने भएले यसको असर एमालेलाई पर्दै गएको छ, जसको परिणामस्वरूप प्रचण्ड लगायत माओवादी नेताहरू काङ्ग्रेसप्रति सकारात्मक अभिव्यक्ति दिन थालेका छन्।
तर एमाले भने काङ्ग्रेसप्रति सकारात्मक देखिएको छैन। काङ्ग्रेसले समेत पावर सेयरिङमा सहभागिता खोज्न थालेपछि संसदमा सशक्त आवाज उठाउने प्रमुख प्रतिपक्षको अभाव खड्किँदै गएको छ। साथै सत्ताका महत्त्वपूर्ण पद राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायत महत्त्वपूर्ण पद हात लगाउन समेत काङ्ग्रेसले दरो बार्गेनिङ सुरु गरिसकेको छ। यसबाट एमाले रुष्ट बनेको छ। काङ्ग्रेसको सहयोगमा नयाँ समीकरण बन्ने सम्भावना पनि त्यत्तिकै छ। यी विषयमा काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा लगायतका नेताबीच 1.5 साता अघि नै अनौपचारिक छलफल चलिसकेको छ। यो देखेर अघिल्लो शनिबार एमाले अध्यक्ष ओलीले एक कार्यक्रममा काङ्ग्रेस सत्ता गठबन्धन तोड्न लागि परेको र छिमेकी मुलुक भारतप्रति सङ्केत गर्दै पर्खालबाट छिमेकीले नेपालको राजनीतिमा हस्तक्षेप गरेको भन्दै रोष प्रकट गरेका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्डले माघ 3 गते काङ्ग्रेसलाई समेत बोलाएको सर्वदलीय बैठकले के निर्णय गर्छ त्यसले आगामी राजनीतिको दिशाको सङ्केत गर्न सक्छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। 4 वर्ष अघि कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 18 स्थित निम्बुखेडा खोला किनारमा मृत फेला परेकी निर्मला पन्त हत्या प्रकरणको लागि कयौं अनुसन्धान र छानबिन समिति गठन भए, तर ती सबै समितिले अनुसन्धानको टुङ्गो लगाउन सकेनन्। अनुसन्धानका लागि केही निकायले त झन् चरम लापरवाही नै गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मन्त्री नियुक्त भएकै दिन घटनाको छानबिन गर्न निर्देशन दिए, तर पन्त प्रकरणको छानबिनको टुङ्गो लागेको छैन। एक रिपोर्ट। 2075 साउन 11 गते कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 18 स्थित निम्बुखेडा खोला किनारमा मृत फेला परेकी निर्मला पन्तको बलात्कारपछि घाँटी थिचेर हत्या भएको पोस्टमार्टम रिपोर्टले देखायो। तर आज 4 वर्ष पुगिसक्दा पनि निर्मला पन्त हत्या प्रकरणको निष्कर्ष आउन सकेको छैन। कञ्चनपुर प्रहरीले प्रारम्भिक अनुसन्धानदेखि नै आवश्यक प्रोटोकल प्रयोग गर्न सकेन। अनुसन्धानमा धेरै त्रुटि भएको प्रहरीकै उच्च अधिकारी एवं जानकारहरूको दाबी छ। अब हेर्नुहोस् निर्मला पन्त प्रकरणको छानबिनका लागि कुन कुन समिति बने। कञ्चनपुर प्रहरीबाट अनुसन्धानको थालनी, सिआइबीका डिएसपी अङ्गुर जीसी नेतृत्वको अनुसन्धान टोली, गृह मन्त्रालयद्वारा छानबिन समिति गठन, प्रहरी प्रधान कार्यालयका एआइजी धिरु बस्नेत नेतृत्वको समितिबाट प्रतिवेदन पेश, राष्ट्रिय मानव अधिकार आयोगद्वारा डिएनए एक्सपर्ट सहितको अनुसन्धान, पुनः गृह मन्त्रालयद्वारा विधि विज्ञान प्रयोगशालाका पूर्व कार्यकारी निर्देशकको नेतृत्वमा डिएनए छानबिन समिति गठन। पटक पटक गरी 4 वर्षमा यति धेरै समिति गठन भए तर अनुसन्धानको प्रगति शून्य छ। यस बीचमा केही व्यक्तिलाई दोषी ठहर गरेर सार्वजनिक पनि गरियो, तर डिएनए नमिलेपछि रिहा गरियो। त्यसो त प्रहरी अनुसन्धानमा गरेका गल्ती र अख्तियारको दुरुपयोगको त बयान गरेर साध्य नै छैन। अनुसन्धानको जिम्मेवारी लिएका कयौं प्रहरीका पदाधिकारी कारबाहीमा परेको सर्वविदित नै छ। अनुसन्धानको प्रक्रिया पूरा भयो वा भएन भनेर खोज्ने हो भने नेपाल प्रहरी र सरकारवाला निकायले पक्कै पनि ठोस जवाब दिन सक्ने अवस्था छैन। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका पूर्व कार्यकारी निर्देशक पनि प्रहरीले अनुसन्धानमा संकलन गर्नुपर्ने सबै तथ्यहरू संकलन नगरेको दाबी गर्छन्। सिमेन्टको ढलाइ गरेको थियो, टेबल थियो। अब तपाईँ आफै सोच्नु त्यहाँनिर कतिको सफा हुन्थ्यो होला पोस्टमार्टम गर्न राखिएको ठाउँमा। त्यसपछि अनि त्यो कुचाको सिङ्कोमा कपास बेरेर स्पर्म निकालिएको थियो, भेजिनल स्वाब निकालिएको थियो। अब त्यसपछि त्यो लगेर वहाँनिर राख्यो, पुर्याइयो, ल्याबमा पुर्याइयो। ल्याबमा पनि मैले के देखेँ भने बायोलोजी ल्याबमा त्यहाँनिर सुरुमा खोलिएको थियो र एकै दिनमा 3-4वटा 5वटा केसहरू रन गर्ने भन्ने त्यहाँनिर अवस्था देख्यो। त्यो पनि मलाई त्यो ठिक लागेन, किनभने त्यस्तो हुँदा कन्टामिनेसनको सम्भावना हुन्छ। डिएनए एकदम मोस्ट सेन्सिटिभ हो, यसलाई त्यही तरिकाले नै हामीले ह्यान्डल गर्नुपर्छ। प्रहरीको यस्तै लापरवाहीका कारण अनुसन्धानको टुङ्गो लाग्न सकेको छैन। के अनुसन्धानलाई पूर्णता दिन सम्भव छैन त? प्रहरीका पूर्व अधिकारीहरू यस्तो बताउँछन्। दौडेको तपाईँ डिएनए पछि छ, डिएनएको के भएको भने अब जीवन रिजालको जो समिति छ उसले खारिज पनि गरिसकेको छ र डिएनए काम लाग्दैन भनेर उहाँले पटक पटक भन्नुभएको छ एउटा कुरा होइन। अब गर्ने भनेको मैले के भनेपछि तपाईँको कति इन्भेस्टिगेसन के हुन्छ भनेपछि देखेका सुनेका जुन कुराहरू छ नि त्यसलाई चाहिँ सिलसिलावार मिलाउँदै जाने, त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ कति कुराहरूले होइन। भएन भने पछि भन्नुहोस् त यसमा रेप केस पछि त्यो घटनास्थलमा भएको प्रमाण के बाँकी राख्यो? के पनि बाँकी छैन नि। अब त के हो भनेपछि त्यो घटनास्थलमा जुन भएका चरणका जुन घटनाहरू छन् नि त्यो घटनाको जुन कथाहरू छ त्यसलाई चाहिँ जोड्दै जानुपर्ने हो।
र त्यसलाई चाहिँ प्रमाणित गर्दै गएपछि मात्रै सम्भव छ, अरू बाटो देख्दैन म त। निकै चासोका साथ हेरिएको तर अहिलेसम्म सत्य तथ्य पत्ता लाग्न नसकेको निर्मला पन्त प्रकरणको थप अनुसन्धानका लागि नयाँ सरकार गठन भएसँगै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले छानबिनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएसँगै सिआइबीको एक टोलीले कञ्चनपुर पुगेर अनुसन्धान गरिरहेको छ। हाल खटिएको टोलीले सत्य तथ्य बाहिर ल्याउने अपेक्षा गरिएको छ। विगत 4 वर्षदेखि निर्मला पन्त प्रकरण छायामा परेको छ। अहिले गृह मन्त्रालयले खटाए सरह कैयौँ टोली र समितिले अनुसन्धान गरिसके, तर अहिलेसम्म हत्यारा पत्ता लाग्न सकिरहेको छैन। के निर्मला पन्त प्रकरणको अनुसन्धान टुङ्गो लाग्न नसक्ने नै हो त? यदि सकिन्छ भने किन धिरासुस्ती? यस प्रश्नको सरकारले जबरजस्त जवाफ दिन सकोस्। क्यामेरामा अमृत भट्टका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। प्राइम न्युज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आज देशभर सर्वाङ्गीण विकासका लागि योग भन्ने मूल नाराका साथ 8औं योग दिवस मनाइएको छ। योगा मानव स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। यसले मानिसलाई स्वतस्फूर्त राख्नका साथै विभिन्न रोग लाग्नबाट बचाउँछ। तर पछिल्लो पिढी योग तथा ध्यानभन्दा पनि मोबाइल, कम्प्युटर जस्ता प्राविधिक कुराहरूमा समय खर्चिने गर्छन्। यसले हिजो आज युवाहरूको रोग प्रतिरोधात्मक क्षमतामा कमी ल्याएको छ। एक रिपोर्ट। हरेक मानिस लामो आयु र निरोगी बन्न चाहन्छन्, तर दैनिक जीवनयापन भागदौडका बीचमा मानिस आफ्नो स्वास्थ्यलाई बेवास्ता गरिरहेका हुन्छन्। डिजिटल युगमा प्रवेश गरेसँगै आम मानिसहरूको जनजीवन मोबाइल फोन, कम्प्युटर तथा विभिन्न प्राविधिक कुरामा समय व्यतीत गर्छन्। तर यही माझमा आम मानिसहरू आफ्नो स्वास्थ्यमाथि ठूलो हेलचक्राइ गरिरहेका हुन्छन्। अस्वस्थ खानपान, पर्याप्त व्यायाम नगर्दा मानिसको जीवन अस्वस्थकरतिर धकेलिरहेको हुन्छ। मानिसको शरीरमा हरेक कुराको मात्रा पुग्नुपर्ने हुन्छ। सही मात्रामा भोजन, सही मात्रामा भिटामिन, सही मात्रामा प्रोटिन, पानी, निन्द्रा, व्यायाम योगले मानिसलाई स्वस्थ बनाउँछ। स्वस्थ रहनका लागि योगमा विशेष ध्यान पुर्याउनु पर्ने जानकारहरू बताउँछन्। ध्यान तथा योगा गर्ने बानीले स्वास्थ्यलाई धेरै फाइदा पुर्याउने विभिन्न अनुसन्धानले देखाएको छ। खाली पेट बिहान योगा गर्न स्वास्थ्यका लागि निकै लाभदायक हुन्छ। ध्यान तथा योगाले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। योगले मानिसमा सकारात्मक भावनाको वृद्धि विकास हुन्छ। मनको चञ्चलता कम हुन्छ, शान्त स्वभावको बनाउँछ। अनिन्द्राको समस्या छ भने सुधार हुन्छ। डर, चिन्ता तथा डिप्रेसनबाट मुक्त गराउँछ। कुलतबाट जोगिन सहयोग पुर्याउँछ। तनाव नियन्त्रण गर्छ। पारिवारिक सद्भाव बढ्छ। यी बाहेक पनि ध्यानले स्मरण शक्तिको विकास गर्छ। शारीरिक दुखाइबाट छुटकारा पाइन्छ। ध्यानले दिमाग एकाग्र हुने क्षमताको पनि विकास गर्छ। योगले रक्तचाप सन्तुलित भई मुटु रोगसम्म बचाउँछ। अरूप्रति मानवीय भावनाको विकास हुन्छ। योग अभ्यासले विभिन्न रोगबाट बचाउनुका साथै खतरनाक क्यान्सर रोगबाट समेत जोगाउने विज्ञहरूको भनाइ छ। अब स्पोर्ट्स न्युज। सातौं संस्करणको NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपाको कबड हलमा आइतबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल च्याम्पियन बनेको हो। हेल्प नेपालले आर्मीलाई 25-21, 26-24 र 25-23 ले हराएर च्याम्पियन बनेको हो। उपाधिसँगै हेल्प नेपालले 4 लाख नगद प्राप्त गरेको छ। उपविजेता आर्मीले 2 लाखमा चित्त बुझाएको छ। त्यस्तै महिलातर्फको उपाधि नेपाल पुलिसले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपाको कबड हलमा आइतबार नै भएको फाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा हराएर पुलिस च्याम्पियन बनेको हो। पहिलो सेट 25-22 ले गुमाएको पुलिसले दोस्रो सेट 25-17 ले जितेको थियो। डायमन्डले तेस्रो सेट 27-25 ले जितेकोमा चौथो सेट पुलिसले 25-19 ले जितेको थियो। निर्णायक तथा पाँचौं सेटमा पुलिसले 15-11 को जित निकाल्न सफल भयो। महिलातर्फको फाइनलमा विजेता बनेको पुलिसले 4 लाख नगद पुरस्कार पाएको छ। उपविजेतामा सीमित डायमन्डले भने 2 लाख रुपियाँ पाएको छ। तेस्रो भएको एपीएफले 1 लाख रुपियाँ हात पारेको छ भने च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको थियो।
नेपालले घरेलु मैदानमा खेल्ने त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय सिरिजको खेल तालिका सार्वजनिक गरेको हो। ट्यु क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नामिबिया र स्कटल्यान्ड रहेका छन्। सिरिजको पहिलो खेलमा नेपालले नामिबियासँग खेल्नेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। यति एयरलाइन्सको विमान दुर्घटनामा अहिलेसम्मकै ठूलो मानवीय क्षति, 69 जनाको मृत्यु भएको पुष्टि, 12 जनाको मात्रै शनाखत, 3 जनाको खोजी कार्य जारी। मापदण्ड पूरा गरेरै उडान भरेको प्राधिकरणको दावी, प्राविधिक गडबडी हुन सक्ने प्रारम्भिक निष्कर्ष, छानबिन गर्न सरकारद्वारा आयोग गठन, भोलि राष्ट्रिय शोक। आज मकर संक्रान्ति अर्थात् माघे संक्रान्ति देशभर धुमधामसँग मनाइयो। विभिन्न तीर्थस्थलमा भक्तजनको घुइँचो, थारू समुदायमा माघीको विशेष रौनक। अमेरिकाको क्यालिफोर्नियामा आँधीका कारण मृत्यु हुनेको संख्या 19 पुग्यो। बाढी र पहिरोले 2.5 करोड मानिस प्रभावित। र एनबिए राष्ट्रिय भलिबल च्याम्पियनसिपमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई, पुरुषतर्फको उपाधि हेल्प नेपाललाई। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।